चितवनको कङ्काली मन्दिरमा जाने बाटो यो चाहिँ जङ्गलभित्र रहेको छ बाटो चाहिँ। एकदमै राम्रो जङ्गल। चितवनको बसाइ एकदमै राम्रो छ। गर्मी चाहिँ अत्यधिक गर्मी नै छ र यहाँको रमणीय दृश्य, सौरा क्षेत्र, 20,000 ताल, कङ्काली मन्दिर, यो एरिया चाहिँ एकदमै प्रसिद्ध एरियाहरू रहेको छ। यो चाहिँ भ्यू टावर। कङ्काली मन्दिर भ्यू टावर। फाइनली कङ्काली मन्दिरमा आइपुग्यो। यो कङ्काली मन्दिरको रमणीय दृश्य हालसालै बनिरहेको रहेछ। यो ग्राउन्ड चाहिँ, यहाँको भवनहरू, यहाँको ठाउँ एकदमै राम्रो छ। यो बिच घनघोर जङ्गलमा रहेको कङ्काली माईको मन्दिर यति बेला यहाँ आइपुगेका छौँ। यो सेकेन्ड भ्यू टावर कङ्काली मन्दिर चितवनको। कङ्काली टेम्पलको सेकेन्ड भ्यू टावरमा यति बेला छौँ। एकदमै जङ्गल। चितवन सौराहाबाट चाहिँ करिब 10-11 किलोमिटर रहेको यो कङ्काली टेम्पल जङ्गलको पिच भागमा रहेको छ। मन्दिरमा आएर दर्शन गर्न पाउँदा र यो ठाउँलाई अवलोकन गरेर हेरिराख्दा एकदमै खुसी लागेको छ। यो यहाँको रमणीय दृश्य, यो जङ्गल क्षेत्र र यो भ्यू टावरहरू जुन आउँदै गर्दा दुईटा ठाउँमा भ्यू टावर पनि रहेको देखियो। सो यो ठाउँलाई यहाँको यो पर्यटकीय स्थल बनाउनमा जोड दिनुभएको भरतपुर महानगरपालिकालाई एकदमै आभार प्रकट गर्न चाहन्छु। किनभने यो ठाउँलाई बाटोघाटो पुगाएर अथवा यहाँको चाहिँ दक्ष जनशक्तिको स्तरलाई बढाएर चाहिँ अगाडि बढाउनु भएको छ। पक्कै पनि एकदमै खुसी लागेको छ यो ठाउँमा आएर दर्शन गर्न पाउँदा र यो ठाउँको अवलोकन गरिराख्दा एकदमै शान्त एकान्त वातावरणमा आएर एकदमै आफ्नो मनका भावहरूलाई चाहिँ अगाडि बढाउने, उजागर र जागरण लिएर चाहिँ अगाडि बढ्नुहुने, बढाउने एउटा चाहिँ वातावरण सिर्जना गराउने एउटा चाहिँ यो ठाउँ एकदमै खुसी लागेको छ। धन्यवाद। नारायणी नदी
नारायणीमा भोटिङ भइरहेको छ। नारायणीको रिभरमा अहिले यति बेला बोटिङ भइरहेको छ।